रिसाएको जेमेसी सिक्यो जेमेसी के खाएको आज चिकन अनि जुकनी आलु अनि माम अनि मोए Ooh, you like it, right? अँ। तिम्रो फेभरेट हो नि ल खाऊ त ओह माय गॉड इजी रानी तिमीले के खाएको चिकन चिकन र मही चिकन र मही आज फर्सी मम्मीले बनाइदिनु भएको रहेछ चिकन मही यसले जा आज इजिकल गोल कसले जित्यो मो तिमीले तिमीको टिमले जित्यो नि कति गोल पो भएको थियो आज 8-5 8 गोल तिमीहरूको कति गोल 8 गोल उनीहरूको 5 भनेपछि विनर दादा नानी ए नानी चिकन मन पर्यो कति मन पर्छ हेरौँ रानी कति मन पर्छ नानी गुड सर स्कुल कस्तो भयो आज स्कुल गुड ओके बाई गरिदिनु सबैलाई बाई रानी एकछिन रानीले देखेन